नमस्कार, आउनुहोस् डिज्नील्यान्डको बारेमा कुराकानी गर्दै छोटो भिडियो हेरौँ। डिज्नील्यान्डको सुरुवात सन् 1955 मा वाल्ट डिज्नी नाम गरेको व्यक्तिले अमेरिकाको क्यालिफोर्निया सहरबाट सुरु गरेको हो। सन् 1930 र 40 को दशकमा उनी आफ्ना छोरीहरूसँग विभिन्न पार्कहरू भ्रमण गर्न जाँदा उसले एउटा पार्क निर्माण गरेर नानी केटाकेटी आमबाउदेखि सबै सर्वसाधारण भ्रमण गर्न आउने आगन्तुकहरूलाई कसरी मनोरञ्जन दिलाउन सकिन्छ भन्ने सोच बनाएका थिए। त्यसपछि उनले आफ्नै अफिस स्टुडियो नजिकै बनब्याङ्क भन्ने खाली जग्गामा पर्यटकीय आकर्षक पार्क निर्माण गर्ने कल्पना गरे पनि प्रस्तावित साइटको जग्गा धेरै सानो भएको हुनाले यसलाई स्थगित गरियो। आफ्नो परियोजनाको लागि उपयुक्त साइट निर्धारण गर्ने सम्भाव्यता अध्ययन गर्न स्ट्यानफोर्ड रिसर्च इन्स्टिच्युटलाई भाडामा लिएपछि डिज्नीले 1953 मा अनाहिम नजिकै 65 हेक्टर जग्गा किन्यो। पार्कलाई वाल्टले आन्तरिक रूपले छनौट गरेको रचनात्मक टोलीद्वारा डिजाइन गरायो र तिनीहरूले वाल्ट इन्टरप्राइजेस डिज्नी संस्थाको स्थापना गर्यो। त्यसपछि विभिन्न इन्जिनियर कालीगरद्वारा परिकल्पना गर्दै अग्रदूत गतिमा सन् 1954 मा निर्माण सुरु गरेर 17 जुलाई 1955 मा एबीसी टेलिभिजन नेटवर्कमा एक विशेष टेलिभिजन प्रेस कार्यक्रम गर्दै पार्कको आवरण गरियो। यसको उद्घाटनपछि डिज्नील्यान्डले विस्तार र ठुला नवीकरणहरू पार गर्दै 1966 मा अमेरिकाको न्यू अर्सिल स्क्वायरमा एउटा पार्क थप्यो। यसैगरी बियर कन्ट्रीमा 1972 मा, मिकी डाउनटाउनमा 1993 मा र स्टार वार्स ग्यालेक्सी एजमा 2019 मा थपियो। डिज्नी क्यालिफोर्निया एडभेन्चर पार्क पनि 2001 मा स्थापना भयो र अहिले संसारको विकसित देशहरूमा यसको प्रान्त खोल्ने क्रम भएको हुनाले हङकङमा पनि सन् 2005 बाट सुरु भएको हो। हङकङ डिज्नील्यान्ड एउटा सार्वजनिक पार्क हो जुन लान्ताउको पेनीवे आइल्यान्डमा अवस्थित छ। यो हङकङ डिज्नील्यान्ड रिसोर्टभित्र अवस्थित छ र यो हङकङको सबैभन्दा ठुलो सार्वजनिक पार्क हो। त्यसपछि अर्को ठुलो दोस्रो पार्क ओसेन पार्क हो। हङकङ अन्तर्राष्ट्रिय समितिमा सन् 2005 सेप्टेम्बर 12 तारिक खोलेको यो पार्कको मुख्य विषयवस्तु परिकल्पनाहरूको कथा, डिज्नीमा हुनुपर्ने उसको भविष्यको गुण, सबै आगन्तुकहरूलाई खुसी तुल्याउने उसको क्षमता र जति पनि तनावबाट मुक्ति दिलाएर मन हलुका बनाउने उसको जादुको खेल नै हो भनेर विश्वास गर्न सकिन्छ। डिज्नील्यान्ड विशाल सार्वजनिक पार्कको सडकमा आफ्नो मनपर्ने पात्रहरू परेड गर्दै गरेको डिज्नी फ्यानहरूको लागि रमाइलो सवारी साधनहरूको विभिन्न श्रृङ्खलाहरूमा भिन्न विशेष ठाउँहरू भेटाउन सकिन्छ। यस विश्व प्रसिद्ध आकर्षक पार्कमा प्राय सबै केटाकेटी, टिनेजर, बुढापाका सबैको लागि कुनै पनि माध्यमबाट केही न केही ज्ञानवर्धक अथवा मनोरञ्जन दिलाउने हङकङको ठुलो पार्कहरूमध्ये एक हो। मनोरम पानी डुङ्गाको सवारीसँगै मिनी वर्ल्ड अर्थात् सानो संसारमा पृथ्वीको कुन देशको कुन ठाउँमा कस्तो कल्चर रहेछ, कुन देशको कुन ठाउँमा कस्तो आकर्षक मुख्य पर्यटकीय स्थलहरू अवस्थित छन्। उदाहरणको लागि नेपालको स्वयम्भूको आँखा, भारतको ताजमहल, अस्ट्रेलियाको अपेरा हाउस, हङकङको सबैभन्दा अग्लो आइएफसी टावर र अरू यस्तै कुन देशको कस्तो वातावरणमा कुन जीवजन्तु पाउन सकिन्छ र त्यहाँको वेशभूषा, रहनसहन के कस्तो छ, प्राय सबै देख्न र बुझ्न सकिन्छ। यस्तै लाइभ सोहरू, विभिन्न इन्डोर आउटडोर खेलहरूमध्ये अन्तरिक्षको वरिपरि रोलर कोस्टरमा घुम्दै निकै डरलाग्दो र अनौठो ऐतिहासिक र साहसिक ठाउँहरूको अवलोकन गर्न सकिन्छ। मिस्टिक पोइन्ट अर्थात् रहस्यमय बिन्दु। मिस्टिक पोइन्टमा एक साँच्चै रहस्यमय कार्यको उदाहरणीय अन्वेषक र साहसी लर्ड हेनरी मिस्टिकको निजी घरको अन्वेषण गर्न सकिन्छ। सोसाइटी अफ एक्सप्लोरर एन्ड एडभेन्चरका सदस्य हेनरी मिस्टिक धेरै राम्रा यात्रा गर्ने ट्राभलर थिए। उसको जन्म 19औं शताब्दीको सुरुवाततिर युकेमा भएको थियो। पछि पापुआ न्युगिनी
एक अभियानमा जाँदा उनले विशाल माकुराको जालमा फँसेको एउटा बाँदरलाई बचाएर आफ्नो घरपालुवा जनावरको रूपमा राख्यो। त्यसबेलादेखि दुवैले सँगै यात्रा गरेर संसारभरको धेरै कलाकृतिहरूमा भौतिक वस्तुहरू फेला पारेका थिए। उसले पापा न्युगिनीको जङ्गलमा एउटा साहसिक आधारमा नयाँ घर निर्माण गरेका थिए र त्यसलाई नै अहिले मिस्टिक पोइन्ट भनिन्छ। ऊ बितेपछि उनको घर 1996मा सङ्ग्रहालयको रूपमा जनताको लागि ढोका खोलेको थियो र यसलाई अहिले पनि डिज्नील्यान्डमा देख्न सकिन्छ। ग्रिजली गुल्ज। उत्तरी क्यालिफोर्नियामा भएको ग्रिजली गुल्ज अथवा सुनखानी सन् 1888 को अगस्त महिना 8 तारिकमा पत्ता लागेका थिए। त्यो दिन सबै वर्ष महिना गते 8बाट सुरु भएको हुनाले सबैभन्दा भाग्यशाली वर्षको भाग्यमानी महिना, सबैभन्दा भाग्यमानी दिन मानिएको थियो। सबभन्दा रोचकको कुरा त यो छ कि जुन ठाउँमा 3वटा भालुले कोपर्दै गरेको स्थानीयवासीले देखेका थिए, 3वटा भालुलाई लखेर्दै के रहेछ भनेर हेर्दा प्रष्ट सुन टल्किरहेको सबैले देखे। त्यसपछि उत्खनन गर्दै जाँदा ठुलो मात्रामा सुन खानी भेटेर स्थानीयवासी दङ्ग परे भने वरिपरिको बस्ती पनि चाँडै बदलिएर सहरमा परिणत भयो। भालुहरूको परिवारलाई पनि रकी, मदर लोडे र नगेट नाम दिँदै त्यसलाई संरक्षण गरियो। अहिले यहाँ हङकङमा डिज्नील्यान्डमा जुन ठाउँको स्वरूप, वातावरण र वरिपरि प्राकृतिक बनावट जस्ताको जस्तै उदाहरण खोजिएको देख्न सकिन्छ र जुन सहरको त्यो पुरानो भागलाई नै अहिले ग्रिजली गुल्ज भनिन्छ। टुमोरोल्यान्ड अथवा ओर्बिटनको बनावट। स्पेस माउन्टेनमा उच्च गतिको रकेट सवारीमा ओर्बिटन अथवा अन्तरिक्षमा घुम्ने हरेक ग्रहहरू आफ्नो कक्षामा कसरी आफ्नै गतिमा सीमित भएर अगाडि बढ्दो रहेछ राम्ररी बुझ्न र देख्न सकिन्छ। एडभेन्चरल्यान्ड अथवा साहसिक यात्रा। जङ्गलको बाटो हुँदै पानी जहाजमा अथवा नदी क्रुजमा सामेल भएर नदीको राफ्टमा टार्जन टापुको अन्वेषण गर्दा शेर राजाको उत्सवको प्रत्येक मनमोहक प्रत्यक्ष प्रदर्शनको साथ अफ्रिकी सवानाको सौन्दर्य वातावरणमा रमाउन पाउँदा यहाँ पनि कतै अन्तै संसारमा पुगेको अनुभूति हुन्छ। फ्यान्टासील्यान्ड अथवा काल्पनिक भूमि। काल्पनिक राज्यमा प्रवेश गर्दा जहाँ सुन्दर राजकुमारीहरू, गडमदर र आफूलाई मनपर्ने डिज्नी कथामा समावेश भएको गुडियाहरू देख्न र किन्न सकिन्छ। टोय स्टोरील्यान्ड अथवा खेलौनाको बजार। घर फर्किँदै गर्दा खेलौनाको बजार अथवा टोय स्टोरी ल्यान्डमा पसेर विभिन्न मनपर्ने खेलौना फिल्मको कथाबाट समावेश गरिएको विभिन्न खेलौनाहरू किनमेल गरेर घर फर्कन सकिनेछ। अरू यस्तै भिडियो हेर्न लाइक, सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।